दर्शकवृन्द नमस्कार। यो समय हो संवादको। देश सङ्घीय चुनावको माहौलमा डोरिएको छ। मङ्सिर 4 गते सरकारले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गर्ने निर्क्युल गरिसकेको छ। दल दर्ताको प्रक्रिया अगाडि बढिसकेको छ। पुराना दलहरू गठबन्धन बनाएर पनि आफ्नो शक्ति जोगाउन चाहिरहेका छन्। नयाँ दलहरू आफ्नै मौलिक शैलीमा जनतासँग जाँदैछन्। त्यसै क्रममा एउटा पार्टी छ, हाम्रो पार्टी नेपाल। यो आफ्नै तौर तरिकाले चुनावी समर सामना गर्दैछ। आखिर यो पार्टीले के गर्दैछ, यसै विषयमा केन्द्रित संवादका लागि यसका संयोजक गोविन्द बोहरा, जसको उपनाम ब्रह्माण्ड भनिएको छ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। ब्रह्माण्ड सर, स्वागत छ। धन्यवाद। नामै उपनामै ब्रह्माण्ड छ, के हो यसको सार्थकता सर? यो चाहिँ आध्यात्मिक नाम हो। हामी मनोक्रान्तिको उत्पादक हौँ। मनोक्रान्तिको साधनाको क्रममा चाहिँ यो नाम मैले गुरुबाट पाएको हुनाले राजनीतिमा पनि यही नामले चाहिँ अहिले बढी म चिनिन्छु। यो भित्र यही नै हो। हाम्रो पार्टी नेपाल। अब हाम्रो भने त हामी सबैको हुने होला। यो के पार्टी हो, कस्तो पार्टी हो? हाम्रो पार्टी नेपाल, यहाँले ठिक भन्नुभयो, यो नेपालको पार्टी हो। यो नेपालको मौलिक विचारसँग जोडिएर आएको पार्टी हो र हामीले देखेको मूल समस्या यो अहिलेको संविधान हो। 72 को संविधान, 2072 असोज 3 को संविधान, 2062-63 भन्दा अगाडिको 12 बुँदे दिल्ली सम्झौताको उपजको रूपमा हामी लिन्छौँ, जो नेपाल विपरीतको छ। र यो संविधानलाई पूर्णतया परिवर्तन गरी नेपालको मूल शक्ति, हाम्रो यहाँको मौलिक शक्ति, पहिलाको चाहिँ राज संस्था जो वीरेन्द्र रहनु हुँदासम्म थियो, त्यो राज संस्थालाई हामीले पुनः जगाउनु पर्छ। हामीले चाहिँ पुनःस्थापना नभनिकन त्यो जगाउनलाई निर्माण भन्छौँ। हाम्रो पार्टी नेपाल, नेपालको मौलिक विचारसहितको नेपालको मौलिक राज्य व्यवस्था, राज संस्थाको निर्माणको निमित्त अगाडि बढिरहेको पार्टी हो। हाम्रो पार्टी चाहिँ यो संविधानलाई पूर्णतया खारेज गर्दै नेपाल अनुकूलको संविधान निर्माण गर्ने पक्षधर हो। भनेपछि मङ्सिर 4 मा हुने चुनावमा यहाँहरूको पार्टीले भाग लिँदैन? हामी अहिले सिधै संविधान मान्दैनौँ भनेर विद्रोहमा चाहिँ जाँदैनौँ, तर हामीले वैधानिक विद्रोहको राजनीतिक कार्यदिशा समातिसकेका छौँ। त्यो वैधानिक विद्रोहको कार्यदिशाको कार्यक्रम स्वरूप अब हामी लगत्तै अबको 1 हप्ता पछिबाट हामीले जनभ्रमण कार्यक्रमको तय गरिसकेका छौँ। त्यसकारण यो अहिले हाम्रो पहिलो प्राथमिकता, सरकारले चुनाव घोषणा गरिहाल्यो, चुनावमा भाग लिने, जनताले जिताउँछन् र हामी 2/3 लिएर आएर संविधान बदल्छौँ भन्ने हाम्रो प्राथमिकता होइन। हामी त्यहाँ जाँदैनौँ होइन। हाम्रो पहिलो प्राथमिकता सबभन्दा पहिला नेपाल विपरीतको संविधान दिने नेतृत्वहरू र यो दलहरूलाई, जनतालाई नयाँ तरिकाबाट विचार दिँदै विद्रोहको स्वरूपमा उतार्नुपर्छ भन्ने चाहिँ हाम्रो लाइन छ। राजनीतिमा सपना देख्न त पाइन्छ गोविन्द सर, तर वैधानिक विद्रोह गरेर फेरि राज संस्था फर्काउँछु, यो 72 को संविधान खारेज गर्छु भने त यो त नदीलाई उल्टो दिशामा फर्काउने जस्तै होला नि, होइन? व्यवहारिक त देखिँदैन नि। फर्किन्छ, किनभने चीनमा गङ्गालाई फर्काइया छ। हेर्नुहोस् है, अलिकति यसको अर्को उदाहरण भए पनि विश्वमा क्रान्तिका जति पनि देशहरू हामीले देख्छौँ, त्यसपछि उथलपुथल भएका छन्। समाजवादी देशहरू पुँजीवादमा रूपान्तरण भएका छन्। पुँजीवादी देशहरू क्रमशः समाजवादतिर उन्मुख पनि भएका छन्। हामीले नेपाललाई यो अहिलेको विकृत राजनीतिक अभ्यासबाट मुक्त नगराएसम्म चाहिँ नेपाली जनताले मुक्ति पाउँदैनन्। त्यो गराउनु हाम्रो दायित्व हो। हामी नेपालबाट जन्मिएको हुनाले नेपालको मौलिक विचार, विशेष गरी हामीले चाहिँ पृथ्वीनारायण शाहको लिगेसीलाई पक्रेको हुनाले यो गर्न सक्नुपर्छ भन्ने हो। पृथ्वीनारायण शाहकै पथ पछ्याउने थुप्रै राजनीतिक दलहरू छन्, शक्ति समूह छन्, टुकुडे क्लबहरू छन्, समूहहरू छन्, तर ती सबै एकै ठाउँ आएर एकताबद्ध भएर सङ्घर्ष गर्न अथवा जनतामा जान, जनतालाई कन्भिन्स गर्न किन सक्दैनन् सर? पर्छ। त्यसैको स्वरूप हाम्रो पार्टी नेपालले नेतृत्व लिँदैछ। त्यसकारण जनभ्रमण कार्यक्रम अहिले बन्यो हो। यो
तत्काल बनेको होइन कि लामो समयको राजनीतिक सङ्घर्षबाट बनेको छ। अब हामी पनि राज संस्था निर्माणको पक्षमा त गत सालको भदौबाट नै आएको हो, 1 वर्ष हुन लाग्यो। पहिला त हामी प्रत्यक्ष गणतन्त्र 10 वर्ष समय त त्यसमा लाग्यो। अनि यो 10 वर्ष चाहिँ गणतन्त्रको पक्षधर भएर बिताउने अनि गएको 1 वर्षदेखि राज संस्था प्रेमी हुने यो चाहिँ के सिफ्ट हो नि सर? हो, यही कारण हामीले चाहिँ हाम्रो विशेष गरी छिमेकी राष्ट्र चीन र भारतसँग चाहिँ छलफल गर्ने क्रममा नेपालमा राज संस्थाको अनिवार्यता किन भन्ने कुरा त्यहाँबाट हामीले निष्कर्ष निकाल्यौँ। विशेष गरी दक्षिण एसियाको राजनीतिक शक्ति सन्तुलन, अब अहिले त्यसको उपजको रूपमा चाहिँ घटनाक्रमहरू चाहे एमसिसी चाहे एसपिपी, पछिल्लो समय चीनले ताइवानमाथिको जुन घेराबन्दी त्यहाँसम्म पुग्दाखेरिको सम्पूर्ण रूप हेर्दाखेरि चाहिँ राज संस्था अनिवार्य। यदि नेपालले आफूलाई दीर्घकालीन रूपमा आफ्नो मौलिकतासहित छिमेक ठुला 2 राष्ट्रहरूका बीचमा विकास गरेर आफ्नो मौलिकता देखाउन चाहन्छ भने राज संस्था अनिवार्य देख्यौँ। त्यसकारण गणतन्त्रको नाममा हामीले राजनीति गर्नु भनेको यो चाहिँ नेपाल राष्ट्रलाई हामीले माया गरेको ठहरिएन। हाम्रो औचित्य त्यहाँ पुष्टि हुने देखेनौँ र आम नेपाली जनतामा जाँदाखेरि अब हामी जति ठाउँमा पुग्यौँ उहाँहरूको चाहना समेत यही भएको कारण हामीले चाहिँ राज संस्था निर्माणको बाटो रोज्नु पर्यो। यो छिमेकी राष्ट्रको चाहना समेत यो हाम्रो निष्कर्ष हामीले पाएको त्यो हो। 74 को निर्वाचनमा गणतन्त्रवादी नयाँ दलका रूपमा रविन्द्र मिश्रले साझा विवेकशीलबाट उम्मेदवारी दिँदा काठमाडौँ क्षेत्र नम्बर 1 मा हाराहारी मत ल्याएर दोस्रो निकटतम प्रतिद्वन्दी भएको थिए प्रकाशमान सिंहसँग। तिनै रविन्द्र मिश्रले पछिल्लो स्थानीय चुनावभन्दा केही समय अगाडि विचारभन्दा माथि देश भनेर राजतन्त्रात्मक विचार लिएर स्थानीय चुनाव लड्दाखेरि एक ठाउँमा बाहेक 751 753 कहीँ पनि निकाय जितेनन्। यो अवस्थामा तपाईको यो विचार शिफ्ट पतनको बाटो हो कि? अब रविन्द्रजी र हामीमा आकाश जमिनको फरक छ। हेर्नुहोस्, रविन्द्र मिश्रजीको साझा पार्टी पहिला जुन जन्माउनु भयो उहाँलाई जो आरोप लाग्ने गरेको छ र उहाँले पहिला भन्नुभएको यो संविधान नेपाल विपरीतको संविधान उहाँले भन्नुभएन नि 74 को चुनावमा। संविधान ठिक, यो संविधानलाई कार्यान्वयन गर्नको निमित्त पात्रहरू गलत भए भन्नुभयो हो नि। तैपनि उहाँले झन्डै चुनाव जित्नुभएको काठमाडौँ 1 क्षेत्रमा प्रकाशमान सिंहलाई झन्डै 700-800 को 751 मतको अन्तरले मात्रै प्रकाशमान सिंहले जित्नुभयो हो। अहिले उहाँ अब हामी फरक निष्कर्षबाट राज संस्थाको पक्षमा आयौँ। हामी राजतन्त्र अथवा राजावादीको पक्षमा आएको होइन, राजतन्त्रको पक्षमा आएको पनि होइन, हामी राज संस्थाको पक्षमा आएको। उहाँ र हामीमा फरक के हो भने हामीले उहिलेदेखि नै हामी गणतन्त्रको पक्षधर हुँदा पनि यो नेपाल विपरीतको संविधान भनेर लडिरहेको। अहिले उहाँले पार्टीभन्दा माथि देश भन्नुको अर्थ उहाँ ट्रोजन हर्स अर्थात् पश्चिमाहरूको डिजाइनबाट नेपालमा चाहिँ अब राज संस्थाको कभर नलिकन हुँदैन रहेछ भन्ने बुझाइलाई उहाँले चाहिँ ट्रिकको रूपमा, राजनीतिक ट्रिकको रूपमा प्रयोग गरिरहनु भएको भन्ने बुझिन्छ र उहाँले भन्न सक्नुहुन्छ यो संविधान नेपाल विपरीत कसरी भनेर जनतामा बुझाउन सक्नु पर्यो अनि सबभन्दा प्रमुख चाहिँ राष्ट्र रहेछ भन्ने उहाँलाई चाहिँ नैतिकता हुन्छ। मेरो जिज्ञासा, राज संस्थाको मुद्दा बोक्नेहरू त जनताबाट त अस्वीकृत हुँदो रहेछन् नि। पछिल्लो नमुना त रविन्द्र मिश्र देखिनु हो नि। त्यसरी लिन हुँदैन। राज संस्थाको मूल उद्देश्य अघि हामीले भनिरहेको पृथ्वीनारायण शाहको लेगेसी पक्रिनु भनेको राज संस्था भनेको 2017 पौष 1 घटाउने राज संस्था नेपाली जनताको चाहना होइन। 2033 सालमा बिपी मेलमिलापको नीति लिएर नेपाल फर्किनु हुँदाखेरि सिधै त्रिभुवन विमानस्थलबाट सुन्दरीजल लगेर थुन्ने त्यो राज संस्था नेपाली जनताको राज संस्था त्यो होइन। 2061 माघ 19 ज्ञानेन्द्रले जननिर्वाचित सरकारलाई जो अपदस्थ गर्नुभयो त्यो राज संस्था नेपाली जनताको चाहना होइन। वास्तविक नेपाली जनताको चाहना चाहिँ 2063
ज्येष्ठ 4 गते प्रतिनिधि सभाको पहिलो बैठकमा जुन सम्झौता त्यहाँ सार्वजनिक भएको थियो, म्याग्ने कार्टा, नेपाली म्याग्ने कार्टा भनियो, जसलाई त्यो हो वास्तविक राज संस्था, जहाँ तत्कालीन राजा ज्ञानेन्द्रले गणतन्त्र ल्याउनलाई सहयोग गरेको भन्ने कुरा त्यहाँ प्रमाणित हुन्छ। त्यसकारण नेपाली जनताले यहाँ अहिले राजावादी दलहरू, राजतन्त्रका पक्षधरहरू भनौनेहरूले यो कुरालाई चाहिँ जनतामा लिएर जान सकेको हामीले पाएनौँ। र योभन्दा पहिलाको राज संस्था, विशेष गरी राज संस्थाको स्वरूप 2017 पौष 1 पछि महेन्द्र सरकारले दिन खोजेको देखिन्छ। तर उहाँको हामीले चाहिँ हत्या भयो भन्छौँ 2028 सालमा चितवनमा टाइगर टपभित्र लिएर गएर चाहिँ जुन हत्या गरियो, राज संस्थाको आकार उहाँले दिनुहुन्थ्यो। यदि उहाँलाई त्यहाँ नमारिएको भए अहिले शम्भुप्रसाद गेवालीको छोरा दीपक गेवाली हुनुहुन्छ, त्यो निरङ्कुश पञ्चायतभित्रबाट बहुदलको चाहिँ संविधान कस्तो हुन्छ भनेर ड्राफ्ट बनाउने शम्भुप्रसाद गेवाली हुनुहुन्छ। त्यसकारण राज संस्था यहाँ बन्नै सकेन। र अहिले नेपालमा जसले राज संस्था सिद्ध्यायो, अर्थात् जसले मदन भण्डारीको हत्या गर्यो, जसले दरबार हत्याकाण्ड गरायो, ती तबकाहरूका उपजले यहाँ राजतन्त्र र राज संस्थाको नाममा जो बाहिर चाहिँ प्रोपोगन्डा गरेका छन्, यो नेपाली जनताको राज संस्था ल्याउने बाटो होइन। राष्ट्रिय प्रजातन्त्र पार्टी, जसले निरन्तर राज संस्थाको पक्षमा वकालत गर्दै आछ, उसको पनि पछिल्लो स्थानीय चुनावको नतिजालाई मानक मान्ने हो भने स्थिति उत्साहप्रद छैन। राजावादी अथवा राज संस्थावादी दलहरूलाई त जनताले स्वीकृत गर्ने सङ्केत देखिँदैन नि सर। होइन, यो गलत कुरा। राप्रपाले जनतालाई अर्को भ्रम दियो। हेर्नुहोस्, राप्रपा राज संस्थाको पक्षधर पार्टी भनेर जनताले बुझ्नु गलत हो। र नेपाली जनताले बुझेको भनेको राजतन्त्र कस्तो थियो, राजाहरू योभन्दा पहिलाका अपवाद बाहेक। अब पृथ्वीनारायण शाहको त शासन व्यवस्था हामीले हेर्न पाएनौँ। महेन्द्रलाई कसैले प्रश्न उठाउन सक्दैनन्, यद्यपि वीरेन्द्रमाथि पनि प्रश्न उठाउन सक्दैनन्। वीरेन्द्र नेपाललाई चाहिँ विशेष गरी शान्ति क्षेत्र नेपालको पक्षधरको रूपमा जुन मोर्चा बनाउँदै हुनुहुन्थ्यो, त्यसमा उहाँ अब सफल नहुँदै उहाँको हत्या भयो। नेपाली जनताले नबुझेको यहाँ हो। र योभन्दा पहिलाका राज संस्थाका पालामा भएका गल्ती, कमी, कमजोरीको उपज जो राज संस्थाको नाममा दरबार वरिपरिका, अब तिनीहरूलाई चाहिँ अहिले त्यत्रो ठुलो गलत भाषा त प्रयोग नगरौँ, दरबारका आसेपासेहरूले जनतालाई जो तिरस्कार गर्ने काम गरे, जनतालाई चाहिँ उत्पीडनमा पार्ने काम गरे, जनताबाट उनीहरूले चुस्ने, र दरबार भनेको चाहिँ सामन्त हो, शोषक हो, जसरी जो चरित्र देखाए त्यसको प्रतिक्रिया जनताले अहिले दिया हो। तपाईँले भन्नुभएको राप्रपाको चाहिँ मत किन आएन भन्ने कुरा, राप्रपा एक त राज संस्थावादी होइन, एक अर्को नेपाली जनताले चाहेको राज संस्था यो हो भनेर राज संस्थाको डकुमेन्ट, राज संस्थाको दीर्घकालीन मार्गचित्र, राज संस्थाले नेपाली जनतालाई चाहिँ यसरी निकास दिन्छ है, नेपाली जनतालाई चाहिँ यसरी अगाडि बढाउँछ है भन्ने खाका सहितको ड्राफ्ट दिन पर्थ्यो। अब मैले एकछिन रोकेँ। यसमा अर्को क्लियर, राजेन्द्र लिङ्गदेनजी अहिले राप्रपाको अध्यक्ष हुनुहुन्छ, महामन्त्री धवल शमशेर जबरा हुनुहुन्छ। उहाँहरू आउनुपर्छ भनेर हामीले पनि उहाँहरूलाई समर्थन गरेका थियौँ। उहाँहरूले ठुलो भुल कहाँ गर्नुभयो भने हेर्नुहोस्, नेपाली जनता यहाँ प्रष्ट हुनुपर्छ। राप्रपा राजावादी होइन, राजतन्त्रका पक्षधर होइन, राज संस्थाको पक्षधर त झन् हुँदै होइन भन्ने कुरा जनताले कहाँ बुझ्नु पर्यो भने, ठिक छ, राप्रपाले महाधिवेशन गर्यो, महाधिवेशनबाट चुनिनु भयो नि, उहाँहरू नेतृत्व परिवर्तन हुनुभयो नि। राप्रपाको महाधिवेशनमा तपाईँहरूले काहीँ रिपोर्टिङ गर्न पाउनुभयो? त्यहाँ चाहिँ राज संस्था नेपालमा कसरी गयो, राज संस्थाको दुश्मन को, अब राज संस्था ल्याउनको निमित्त कोसँग लडाइँ गर्ने भनेर राप्रपाले आफ्नो औपचारिक प्रतिवेदन त्यो भेलामा काहीँ छलफल गर्यो महाधिवेशनमा, अनि उसले आफ्नो आधिकारिक प्रतिवेदन काहीँ नल्याउने, अनि बाहिर जनतालाई चाहिँ हामी राजतन्त्रका पक्षधर, हामी राजालाई पुनर्स्थापना गराउँछौँ भनिसकेपछि नेपाली जनताले पत्याउने कुरा हुन्छ। नेपाली जनताले सही तरिकाले चाहिँ चिनेर राप्रपालाई भोट नदिएको कुरा यो छ। मानव गोविन्द बोहरा ब्रह्माण्ड सर चाहिँ 24 क्यारेटकै राजावादी असल राज संस्थावादी हुनु पऱ्यो। तर तपाईँले पनि त कहीँबाट त पावर त लिनु पऱ्यो नि, अख्तियारी त लिनु पऱ्यो नि। तपाईँलाई त जनताले पत्याएका छैनन्, तपाईँ चुनावमा जान्न भन्नुहुन्छ। होइन, हामी चुनावमा नजाने भन्ने कुरा होइन। पहिलो प्राथमिकता अब हामीले के गर्यौँ भने
माओवादी जनयुद्धभित्र हामी पनि थियौँ। जो नेपाली जनताको क्षति भयो हामीले पनि त्यहाँ बुझेका थिएनौँ। नेतृत्वले चाहिँ अब धोका दियो भन्नु पर्यो समग्रतामा। त्यो संश्लेषणसहित हामीले के भनेको हो भन्दा नेपाली जनताको क्षति पनि हुनु भएन, नेपाल राष्ट्रलाई क्षति गराउनु पनि भएन। जो माओवादी जनयुद्ध कालमा हामीले पुरातात्विक महत्त्वका दरबारदेखि लिएर यहाँ आर्थिक क्षति जो गरायौँ नि, बैंक लुट्नेदेखि लिएर प्रतिशोधका आधारमा हाम्रा निजी दुश्मनहरूलाई समेत मार्ने कार्य त माओवादी कालमा भयो। त्यति मात्र भएन, देशद्रोही कार्य नेपाली सुरक्षाकर्मीको विरुद्ध श्रीलङ्काबाट चाहिँ तमिल टाइगरका लडाकुहरूलाई लिएर आएर, उल्फाका लडाकुहरूलाई लिएर आएर, अझ त्योभन्दा गहन त अर्को विषय छ, यसलाई सहजै हामीले भन्न सक्छौँ। प्रयोगशाला किताबले खुलासा गरिसकेको हुनाले चक्रटामा भारतको सेना, नेपालको सशस्त्र प्रहरी र माओवादीलाई एकै ठाउँमा तालिम गराएको भन्नुको अर्थ हो कतै माओवादी जनमुक्ति सेनाको नाममा इन्डियन सेना समेत आएर नेपालको सुरक्षाकर्मी विरुद्ध लडाइँ लडाएको थियो। त्यसको क्षति अब कति भयो हामीले बिहोरिरहेका छौँ। हामी त्यस्तो गर्न चाहँदैनौँ। हामी अब जनभ्रमण कार्यक्रम मार्फत नेपाली जनतालाई आगामी संविधान कस्तो हुनुपर्छ, नेपालको दीर्घकालीन मार्गचित्र के हो, विदेशमा भएका नेपालीहरू समेत स्वदेशमा आएर राष्ट्रिय पुँजीपतिको नेतृत्व कसरी गर्ने भन्ने कार्यक्रम सहितको त्यो ग्यारेन्टी जनतालाई दिइसकेपछि यो जनभ्रमण कार्यक्रम मार्फत हामीले श्रीलङ्काको जस्तो स्थिति विकास गर्ने हो भने यहाँ माओवादी द्वन्द्वकालमा जस्तो क्षति पनि हुँदैन। अहिलेका नेपाल विरुद्धका संविधान दिने सारा नेतृत्वहरूलाई या त जनतासँग माफी मागेर अब रिटायर लाइफ बिताऊ भन्ने स्थिति सिर्जना हुन्छ, या त अब हामीले चाहिँ अब सत्ता कब्जा नै भन्नुपर्छ। यो जनताले सत्ता कब्जा गर्नुहुन्छ, त्यो कार्यक्रमसहित जनतामा हामी जान्छौँ। त्यसकारण जनताको अपेक्षा भनेको यो संविधान होइन भन्ने कुरा त अहिले अवस्थाले प्रमाणित गरे हुनाले जनताको साथ मार्फत अगाडि बढ्छौँ। हाम्रो चाहिँ योजना यो हो। जनताको मत नाप्ने भनेको चुनाव हो। स्थानीय चुनावमा, सङ्घीय चुनावमा यिनै दलहरू लोकप्रिय मत ल्याएर ठुलो दल सानो दल हुन्छन्, सत्तामा पुग्छन्। त्यसकारण जनाधार त यही व्यवस्था यिनै दलहरूकै यही संविधानकै पक्षमा छ नि सर। यो गलत तथ्याङ्कै होइन नि, यो त यथार्थ हो नि। तथ्याङ्क भने हामीले चुनावको मतको आधारमा त आजै मात्रै न्युज हेर्दाखेरि गृह मन्त्रालयले सर्वेक्षण गर्यो। अहिले स्थानीय निकायको मतको आधारमा चाहिँ काङ्ग्रेस एमाले माओवादीको सिट सङ्ख्या हेऱ्यो। त्यहाँ हेर्दाखेरि 86 सिट काङ्ग्रेसको, 71 सिट के अरे 76 काङ्ग्रेसको, 71 सिट एमालेको भन्ने छुट्यायो, माओवादीको 8 सिट भन्ने छुट्यायो। यो तथ्य हामीले के बुझ्नु पर्यो भने नेपाली जनता त बाध्यतामा छन् नि, विकल्प खै, अगाडि पछाडि त यी अहिलेकै नेताहरू छन्। यो मुद्दा सहितको, राज संस्थाको मुद्दा सहितको हामी 2017 पौष 1 घटाउँदैनौँ, 2033 साल घटाउँदैनौँ। राज संस्था नेपालको मूल संस्थाको रूपमा रहन्छ। म्याग्ने कार्टा भनेको अबको राजा अथवा राष्ट्राध्यक्ष, हामी त्यो भाषा राजा भन्दा नि राष्ट्राध्यक्षको भाषा प्रयोग गर्छौँ। अबको राष्ट्राध्यक्षले जनताले सोचेर काम गर्नु पर्यो, संविधान अन्तर्गत रहनु पर्यो। राज संस्थाको उत्तराधिकारी जनप्रतिनिधि सभाले चाहिँ तोक्ने गरेको त्यो व्यवस्था हुन्छ र यहाँ उद्योग धन्दा कल कारखाना नेपालको सापेक्षतामा चल्न सक्ने चाहिँ उद्योगहरू के हुन्, हाम्रो आर्थिक स्रोतहरू परिचालन गर्ने गरेको योजना दिने हो भने नेपाली जनता आउँछन्। हेर्नुहोस्, त्यसकारण नेपाली जनतालाई यो विकल्प छैन अहिले। त्यसकारण जहाँ हेरे पनि दल देखिन्छ, काङ्ग्रेस एमाले माओवादी देखिन्छ। त ल्याएकै 46 सालमा पनि 63 सालमा पनि ती दुईटै क्रान्तिले त संसदीय प्रजातन्त्र ल्याएको हो नि त। अनि यहाँ त बहुदलीय दलहरू नै हाबी हुनु त ठिकै हो नि त। संसदीय प्रजातन्त्रका त खम्बा होइन नि त दलहरू। दल बलियो भयो त तपाईँहरू पनि बलियो दल बन्नुहोस् न। होइन, बलियो दल हो भने नेपाली जनताको पक्षमा चाहिँ बलियो निर्णय खोइ त। उसो भए नेपाली जनताको आजको अवस्था चाहिँ बलियो अवस्था हो त। नेपाली जनताले त दलमाथि विश्वास गरेको हो नि। निरङ्कुश पञ्चायती व्यवस्थाभन्दा संवैधानिक राज संस्था ठिक भनेर 46 सालको परिवर्तन भएको हो। त्यसले मात्र नपुगेर चाहिँ 62-63 पछि गणतन्त्र आयो होइन। गणतन्त्र आयो भन्नुको अर्थ त 2063 जेठ 4 गतेको म्याग्ने कार्टालाई समेत ओभरटेक गरेर गणतन्त्र ल्याइएको हो। जुन त्यो सम्झौता ठिक थियो। त्यो बेलामा गिरिजाप्रसाद कोइरालाले भन्नुभएको बेबी किङको अवधारणा ठिक हो। अहिले पनि बाबुराम भट्टराईले बेला बेलामा बेबी किङको कुराहरू उठाइरहनु भएको छ। भनेपछि
मूल कुरा त दलहरूले नेपाली जनतालाई पटक पटक धोका दिइसकेपछि फेरि पनि दलीय व्यवस्था ठिक भनेर नेपाली जनताले विश्वास गरिरहने हो भने त कुरै मिल्दैन। त्यसकारण नेपाली जनताको बाध्यता, मूल कुरा नेपाली जनताको बाध्यता भनेको आगामी ग्यारेन्टी के भन्ने प्रश्नसँग जोडिन्छ। हेर्नुहोस्, अब चाहिँ दलहरूले जस्तै धोका दिन्नन् भन्ने राज संस्थाको प्रमुख ग्यारेन्टी के भन्ने नेपाली जनताको प्रश्न छ अहिले। त्यसकारण अब चाहिँ धोका हुँदैन भनेर नेपाली जनतालाई हामीले अग्रिम ग्यारेन्टी, अबको संविधान यो भनेर दिने काम हाम्रो, जनतालाई विचार दिने काम हाम्रो, यो मुद्दा हो यसलाई कार्यान्वयन गराउनुपर्छ भन्ने दायित्व हाम्रो। त्यसकारण जनताको अपेक्षा र हाम्रो पार्टी नेपालको मुद्दा मिल्नु पर्यो, त्यो नमिलिकन चाहिँ हुँदैन। सँगै हामीले पनि अहिलेका जस्ता चाहिँ दलहरूले धोका दिँदैनन् भन्ने ग्यारेन्टी के भन्ने पनि जनताको प्रश्न आएको हुनाले सबभन्दा निर्णायक त जनतै हो। त्यसकारण पटक पटक दलीय व्यवस्थामा विश्वास गरेर जनताले चाहिँ राजनीतिक नेतृत्वलाई जो सहयोग गरे, फेरि पनि जनताले चाहिँ आफ्नो विचारको नाममा यी पुराना दलहरू नै हाबी छन्, यिनीहरूलाई भोट दिने, यिनीहरूलाई चुनाव जिताउने र अबको जनभ्रमण कार्यक्रममा भाग नलिने हो र यी नेताहरूलाई चाहिँ शान्तिपूर्वक नखेदाउने हो भनेदेखि त हामीले पनि भन्न के सक्छौँ र? यो त जनताको पनि त त्यसमा चाहिँ पुनर्विचार हुनु पर्यो। यहाँलाई लाग्छ जनता त्यति जागरुक छन् नेपालमा? जागरुक हुनुपर्छ। अहिलेसम्म नहुनुको कारण चाहिँ मुद्दा नभएर हो, विकल्प नभएर हो। त्यसकारण कहिले कहिले अब यहाँ बेला बेलामा रविन्द्र मिश्र देश ठुलो भनेर जन्मिन्छन्, उनलाई अलिकति विश्वास गर्नुपर्ने वातावरण छ। अब अहिले अर्को एउटा बुख्याचाको रूपमा आएको चाहिँ रविन्द्र के अरे हाम्रो चाहिँ रवि लामिछानेहरू छन्। बालेनको विषयमा त हामीले चुनाव अगाडि नै भन्यौँ काठमाडौँमा कि प्लान्टेड पात्र अमेरिकन एम्बेसी अन्तर्गतको चाहिँ युथ काउन्सिलको लिडर होइन भन्ने के ग्यारेन्टी भनेर हामीले प्रश्न त्यही बेलामा उठाएको थियौँ, जुन अहिले देखाए। अहिले यति छोटो समयमै यद्यपि उनको पूर्ण मूल्याङ्कन हुने बेला भएको छैन, तै पनि उनले भनेको प्रतिबद्धता चाहिँ विषयविज्ञ म नियुक्त गर्छु। बालेले भनेको थिएन चुनाव अगाडि मैले विषयविज्ञहरू भीमार्जुन आचार्यलाई भेटेको छु कानुनी रूपमा, सन्दुक रोहितलाई भेटेको छु, हाम्रो चाहिँ महावीर पुनलाई भेटेको छु। उहाँले भन्नुहुन्थ्यो खोइ महानगरपालिकामा आज विषयविज्ञको टिम बनाएर कम्तीमा अहिलेसम्म चाहिँ एउटा महानगरपालिकाको के छ योजना, 32 वडालाई अगाडि बढाउने एउटा मास्टर प्लान बनाउन सकिँदैन। यस्तै गरी अहिले यी भुख्याचाहरूलाई चाहिँ जनताले मान्न पर्ने स्थिति किन विकास भएको छ त भन्दा दलसँग वितृष्णा छ, यो ठिक हो। तर यसको विकल्पमा ठ्याक्कै नेपालमा राज संस्थाको योजना कस्तो भन्ने बृहत मुद्दा सहितको चाहिँ हाम्रो पार्टी नेपालले औपचारिक दस्तावेज यो सम्पादनको क्रममा रहेको हुनाले अब हामी एक हप्ता पछिबाट जननिर्माण के अरे जनभ्रमणको कार्यक्रम सहित त्यो डकुमेन्ट लिएर जनतामा जान्छौँ। जनताको मत हामी लिनको निमित्त चुनाव मार्फत जनताले होइन तपाईँहरूलाई चुनाव मार्फतै जिताउँछौँ है भन्नुभयो भने त ठिकै छ, जनताको कुरालाई हामी विश्वास गर्छौँ। हामीले चाहिँ जनतालाई के भन्छ भने होइन, श्रीलङ्काको स्थिति जसरी राजापाक्सेहरूलाई त्यहाँबाट खेदाइयो त्यो श्रीलङ्काको कुरा भयो। हामीले नेपाल विरुद्धको संविधान दिनेहरूलाई नखेदाउने हो भने चाहिँ जनताको अपेक्षा पुरा हुँदैन भनेर भन्ने काम हाम्रो। यसमा जनता र हामी चाहिँ सहकार्य गरिसकेपछि त निकास ननिक्लिने कुरा हुन्न। आजसम्म विकल्प नभएर हो जनता बाध्यतामा परेको। गोविन्द सर, हामी यो संवाद जारी राख्छौँ एकैछिनको विश्रामपछि। हामी कार्यक्रम संवादमा छौँ अनि हाम्रो पार्टी नेपालले किन राज संस्था पुनर्स्थापना अझ उहाँकै शब्दमा निर्माण गर्न चाहिरहेको छ भन्ने विषयमा केन्द्रित छ संवाद जारी रहनेछ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ सर। धन्यवाद। जनताले विकल्प भेट्टाएर हिँड्छन्, हामी विकल्प हौँ भनेर टिभीमा दाबी गरिराख्नु भएको छ। जनताले यहाँलाई नपत्याइदिया भएर विकल्प नभेटे जस्तो लाग्यो सर। एक हिसाबले अब मलाई पत्याउने भन्दा नि मुद्दालाई पत्याउनु पर्छ। हामीले जनतामा मुद्दा अहिले लिएर जाँदैछौँ होइन, हतियार भएन नि त। जनताको हतियार भनेको त मुद्दा हो। किनभने योभन्दा पहिला त अब दलहरूले के गरे भन्ने कुरा त अब कति अब 2011 सालमा चाहिँ कोशी सम्झौता, 16 सालमा गण्डक प्रजातन्त्रमा विश्व स्वीकृत राजनीतिक प्रणाली प्रजातन्त्रमा त प्रजातन्त्रको विकल्प दलै हुन् नि, दलको विकल्प दलै हुन् नि होइन। अब आउने राज संस्थामा चाहिँ दलविहीन हुने कुरा होइन नि त। अब आउने राज संस्था भनेको त राजा डिक्टेटर त होइन। राज संस्था राष्ट्राध्यक्ष हाम्रो भाषामा उनले त कार्यकारी पद पाउने होइन, विशेष अधिकार सहितको राष्ट्राध्यक्ष हुने हो, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नै हुने हो। गोविन्द बोहरा ब्रह्माण्डलाई जनताले पत्यायो भने राष्ट्रपति बनेर राष्ट्राध्यक्ष हुने अवसर छ।
तपाईँ अनि त्यो अवसर छोडेर किन एउटा वंशको विरासत थाम्न पछि लाग्नु भएको छ? जनतालाई किन यो भ्रम दिनुहुन्छ? यहाँ एउटा गलत राज संस्थाको नाममा अर्को गलत भएको यही हो कि निश्चित दरबारमा र निश्चित वंशमा जन्मेको आधारमा राजा हुने चलन यो गलत चलन हो। राज संस्था जानुको अर्को कारण त्यहाँ हो। त्यसकारण पहिलाका राजाहरू स्वेच्छाचारी भए, अहिलेका दलहरू अराजक भए। स्वेच्छाचारी राजाहरू र अराजक दलहरूलाई हामीले ब्यालेन्स राख्नको निमित्त राष्ट्राध्यक्षको प्रणाली। त्यसकारण अबको राजा भनेको वंशको आधारमा र जन्मको कुनै स्थान दरबारमा जन्मेको आधारमा राजा हुने होइन। अनि पृथ्वीनारायण शाहको वंश खोजेपछि त त्यही त भयो नि, होइन? पृथ्वीनारायण शाहको लिगेसी भनेको पृथ्वीनारायण शाहले नेपाल आजको नेपाल देखेको होइन। दक्षिण ध्रुव त छ, त्योसँग बस्नुहोस्। उत्तर सहयोगी छ, नेपाल विकासमा उत्तरको साथ लिनुहोस् भने पो यो चाहिँ नेपालको दिव्य उपदेश हो त। यहाँ चाहिँ पृथ्वीनारायण शाहको लिगेसी भनेको होइन शाह वंशलाई मात्र राजा बनाउनु पर्छ भने होइन नि त। भनेपछि तपाईँले बनाउनु खोजे भोलिको राजा चाहिँ को त? जनताले चिन्ने गरी भन्नुहोस् त। भोलिको राजा प्रतिनिधि सभाले, जसरी मैले फेरि पनि दोहोऱ्याएँ, 63 जेठ 4 गते सार्वजनिक भएको तत्कालीन राजा र 7 दल बीच सम्झौतामा भएको म्याग्ने कार्टाको राजा, म्याग्ने कार्टा सम्झौताको राजा जस्तै जनप्रतिनिधि सभा, त्यो सभाले निर्माण गर्ने कोही पनि मान्छे राष्ट्राध्यक्ष हुनसक्छ। त्यो तराईमा जन्मेको एउटा चौधरी पनि हुनसक्छ, गोविन्द बोहरा पनि हुनसक्छ, गोविन्द बोहरा पनि हुनसक्छ, हिमालमा जन्मेको शेर्पा पनि हुनसक्छ। राष्ट्रको मूल नीतिको संरक्षक राष्ट्राध्यक्ष हो। त्यसकारण निश्चित वंशमा र निश्चित दरबारमा जन्मेको मान्छे राजा हुने भन्ने चलन नेपाली जनताले विकल्प त्यही खोज्या हो। 62-63 को परिवर्तन त्यहाँ हो। वास्तवमा नेपाली जनताको चाहना त्यहाँ हो। तर दलीय नेताहरूले चाहिँ पश्चिमाहरूसँग, दक्षिणका राष्ट्रहरूसँग सम्झौता गरेको कारणले गर्दा नेपाल विपरीतको संविधान, यहाँको अलिअलि भएको राज संस्था पनि सिद्ध्याए। राज संस्थालाई सुधार गर्नुपर्ने ठाउँमा उल्टो गणतन्त्रको नाममा, संघीयताको नाममा, धर्मनिरपेक्षताको नाममा हामीलाई चाहिँ झन् यहाँ साम्प्रदायिक द्वन्द्व भिडाउनेतिर चाहिँ उनीहरू लागे। विषय यो भनिन्छ नि, अब यो नयाँ जोगीले बढी खराइन दस्छ, होइन गोविन्द सर? यहाँहरू क्रान्तिकारी विरासतबाट आएर एकैचोटि राज संस्थावादी भएको चाहिँ यो नयाँ जोगीको जस्तो दाबी लाग्यो मलाई। सही छु म? तपाईँ नेपाली जनताको पक्षमा कति हुनुहुन्छ भन्ने कडी चाहिँ अब देखिन्छ। तपाईँ सही र गलत मैले अहिले यहाँ भनिनँ, किनभने नेपाली जनताको चाहना हामीले भनेको राज संस्था नहुने हो भने तपाईँ सही हुनुहुन्छ। त्यो त समय बाँकी छ नि त। अब हामीले जनभ्रमण कार्यक्रम पछिको त्यो रिजल्ट आउने हो, होइन? हामीले पनि अहिले जनतामा गइसकेर सबै कुराको मापदण्ड चाहिँ यही हो, यही नै हो भन्ने कुरा त भएन नि त। यस अर्थमा यो अभ्यास बाँकी छ जुन हाम्रो नेपालको मौलिकता हो र छिमेकी राष्ट्रको समेत चाहना देख्छौँ हामी। नेपालमा स्थिर शासन व्यवस्था होइन, छिमेकीको चाहना एकछिन मानौँ सर। नरेन्द्र मोदीले नयाँ दिल्लीबाट, सी जिनपिङले बेजिङबाट यहाँ कुनै राजा जन्माइदिए, तपाईँले भने जस्तै राष्ट्राध्यक्ष नयाँ घोषणा गरिदिए, उहाँबाट त्यसलाई एक्सेप्ट गर्ने, स्थापना गर्ने, त्यसलाई वैधानिकता दिने नेपाली माटोमा जन्मिएको जनताले होइन, त्यो अवस्था खोइ। अनि अर्काले बनाइदिए राष्ट्राध्यक्षले हाम्रो हित गर्छ कि उसको हित गर्छ हो विषय। छिमेकी राष्ट्रको चाहना भनेको उनीहरूले हस्तक्षेप गरेर बनाउने राजा हुँदैन, त्यो नेपाली जनताले स्वीकार्नु हुँदैन। राजा यहाँको राष्ट्राध्यक्ष प्रणाली हामीले निर्माण गर्ने, यहाँको स्थिर राज्य व्यवस्थापन भनेको छिमेकी राष्ट्र नेपालको चाहिँ विशेष गरी उत्तर छिमेक चीन र दक्षिण छिमेक भारतलाई नेपालबाट अहिले जति प्रत्युत्पादक कार्यहरू भइरहेका छन् उनीहरूकै कारणले चीनलाई पनि भएको छ, भारतलाई पनि भएको छ। त्यसलाई रोक्ने गरेको राज्य व्यवस्थापन भयो भने चीन र भारतलाई त नेपालमा थप टाको दुखाउनु पर्ने परेन, उसले यहाँ थप व्यवस्थापन गर्नुपर्ने परेन। यहाँ सूक्ष्म व्यवस्थापन गर्न बाध्यकारी किन त भन्दा उनीहरूले यहाँ जहिले पनि असुरक्षा महसुस गरे, कारण त्यो हो। त्यसकारण यहाँ चीन र भारत अथवा अमेरिकाले बनाइदिने राज संस्था अथवा राजा हाम्रो चाहना होइन। तर नेपाली जनताले त अब आफ्ना छोराछोरी राष्ट्रपति बनाउन छोडेर, कार्यकारी प्रधानमन्त्री बनाउन छोडेर अब कहाँ राजा खोज्दै हिँड्लान् र गोविन्द सर? यो त अलिक पत्याउने कुरो भएन कि? यहाँ यस्तो राजा भनेको योभन्दा पहिलाको जस्तो डिक्टेटर, सर्वेसर्वा, स्वेच्छाचारी होइन। अहिले के दलका नेताहरूलाई पनि त, बहुदलको नाममा दलका नेताहरूलाई पनि त अराजक नेता जनताको चाहना थियो र होइन नि त। हामीले भनेको के हो भने जनताको चाहना भनेको अब राष्ट्रपतिमा गए पनि त हुन्थ्यो नि त भन्ने हो। र अब हुने राज संस्थाका प्रमुख राष्ट्राध्यक्ष उनले गल्ती गर्छन् भने त्यहाँ एउटा हामीले नयाँ राज्य प्रणालीमा थपेका छौँ, संविधानको एउटा मुख्य अङ्ग भनेका छौँ,
यो सर्वोच्च अङ्गको प्रणाली छ। त्यो सर्वोच्च अङ्गले राष्ट्राध्यक्षले संविधान विपरीत कार्य गरे भने तुरुन्तै राष्ट्राध्यक्षलाई कारबाही गरेर अर्को राष्ट्राध्यक्ष निर्माण गर्न सक्छ। त्यो प्रणाली सहितको छ। र अर्को कुरा, नेपालमा हामीले हेर्नुहोस्, नेपालको राज संस्था 12 पुस्तापछि सिद्धिन्छ भनेर यहाँ इतिहास लेख्ने विदेशीहरू, त्यो भनेको त 12 पुस्तामा राज संस्था सिद्धिन्छ भने डिजाइन यिनीहरूले 100औं वर्ष अगाडिबाट चाहिँ गरेका रहेछन् नि। त्यसै गरी जनताको छोरा राष्ट्रपति अथवा जनताको छोरी राष्ट्रपति हुने व्यवस्थालाई चाहिँ किन नरुचाउने भन्ने कुरामा यो जनताको छोराछोरीको नाममा विदेशीहरूले ठुलो डिजाइन मार्फत हेर्नुहोस्, धर्म हत्याकाण्ड त गराउँछन्। मदन भण्डारी भनेको तत्कालीन एमालेको महासचिवलाई त त्यसरी सिद्ध्याउँछन् भने होइन। यहाँ चाहिँ राष्ट्रपतिको पालो, जस्तो अब अहिले गोविन्द बोहरा होला एउटा राष्ट्रपति, त्यसपछि एबिसिडी होला 5औं 6औं 7औं पुस्तासम्म नहोला, 7 जना पछि त अर्को चाहिँ उनीहरू अनुकूलका राष्ट्रपति यहाँ निर्माण गर्न सक्ने भयो भने त एसपीपी जस्ताहरू तुरुन्तै साइन हुन्छन्। महाकाली सन्धि जस्ता यहाँ कयौँ राष्ट्रघाती सन्धिहरू गरेर अझै बाँकी छ, ती सबै हुने गरेको काम हुन्छ। यहाँले सुनाउनु भएको विश्लेषण सही नै होला, तर तपाईँहरू जस्ताको कुरा जनताले पत्याउँदैनन्। जो सत्तामा छन्, जो जनादेश प्राप्त छन्, अख्तियार प्राप्त छन्, तिनै चाहिँ सत्तामा हालिमुहाली गरिराख्छन्, अनि त हिसाबै मिलेन नि। अब यो कुरा चाहिँ अब हाम्रो कुरा जनताले पत्याउँदैनन् हैन, पत्याउने अवस्था हामीले बनाउने कुरा हो। राजनीतिक कार्यक्रम भनेको त्यही हो। यही जीवनकालमा सम्भव देख्नुहुन्छ? यो जीवनकाल होइन, हामीले जनभ्रमण कार्यक्रमको अन्तिम समय अबको 2 वर्षसम्म हामीले तय गर्छ। 2 वर्षसम्म त हामीलाई समय लाग्छ। त्यसकारण यो चुनावबाट जोसुकै आउन् हामीलाई मतलब छैन। सम्भवतः चुनाव हुन्छ कि हुँदैन अहिले हेरौँ, किनभने नेतृत्वहरू चाहिँ अहिलेका प्रमुख पात्रहरूलाई हराउने भनेर एउटा अभियानै चालिसकेका छन् एकातिर भने मूल नेतृत्वहरूलाई चाहिँ आफ्नो ठाउँ हेर्नुहोस्। माधव नेपाललाई रौतहटबाट गाह्रो भएको कुरा आयो, प्रचण्डलाई गोर्खा 1 मा बोलाइसके, शेरबहादुर देउवा अन्त आउने कुराकानी भइसकेको छ। यसले के जनाउँछ त भन्दाखेरि हामीले जनताको मन जित्ने हो, जनतामा जाने हो र यी अहिलेका ठुला पार्टीहरू पनि त 2007 साल पछिदेखि स्ट्रगल गरेर आएका हुन् नि। जे भयो नि त उनीहरूसँग 6 दशक 7 दशक 5 दशकको इतिहास त छ नि त। उसो भए सँगै माओवादी जनयुद्ध कालमा पनि त छ नि। माओवादी पार्टीले नेपाली जनतालाई यति धोका दिन्छ हैन, जनमुक्ति सेना आफ्नै कार्यकर्तालाई यति धोका दिन्छ भन्ने भाव त रातारात फेरि माओवादी बनेर चाहिँ जनयुद्धमा सामेल भएर चाहिँ क्रान्तिकारीपन देखाएका नेपाली जनता पनि त यहीँ हुनुहुन्छ नि। त्यसकारण त्यो रातारात नेपाली जनता चाहिँ त्यो विचार बुझिसकेपछि यी दलहरूलाई सिद्ध्याउन पनि त बेर लाग्दैन। त्यो त माओवादी जनयुद्धले पनि त देखाइसकेको छ नि त। त्यसकारण हामीलाई 7 सालदेखि आजसम्मको समय अरू दललाई लागेको जस्तै हामीलाई त्यो समय पनि लाग्दैन र आजको युग भनेको त्यो हिजोको युग पनि होइन। त्यसकारण गलतहरूलाई चिन्नको लागि चाहिँ यहाँ रातारात काफी छ। सबभन्दा ठुलो कुरो त नेपाली जनताको अहिलेको अवस्थाले प्रमाणित गरेको छ, यो अवस्थाले बोलिरहेको छ। त्यसकारण नेपाली जनताको विचार परिवर्तन भनेको यो चाहिँ विदिन सेकेन्ड मिनटमा चेन्ज भयो भने जसरी माओवादी जनयुद्ध कालमा रातारात त्यत्र जनमुक्ति सेना निर्माण हुन्थे, यी दलका विरुद्ध चाहिँ जनता त्यसरी चाहिँ रूपान्तरण हुने अवस्था त मुद्दाले बनाइहाल्छ नि। त्यसको नेतृत्व त हामी गरिहाल्छौँ नि। यहाँले त गर्नु होला, तर हुन्छ नि अब 63 सालको परिवर्तनदेखि आजसम्मको मितिमा आइपुग्दा मान्छे यही गणतन्त्रमा, यही संविधानमा, यही व्यवस्थामा अभ्यस्त भइसके। दोस्रो चोटि सङ्घीय चुनाव हुँदैछ, दोस्रो चोटि स्थानीय चुनाव भइसक्यो, मान्छे गाउँ गाउँमा सिंहदरबार पुग्यो भनेर मक्ख छन्। अब तपाईँहरूको विचार जनतामा पुग्नु त गाह्रै छ। होइन, यो त गलत हो। सिंहदरबारको भ्रष्टाचार चाहिँ गाउँ गाउँसम्म पुग्यो। पहिला बरु सिंहदरबारमा केन्द्रित हुन्थ्यो। यी दलहरूले लिएर आएको गणतन्त्रमा अभ्यासरत भइसके, सङ्घीयताको अभ्यासमा चाहिँ अभ्यासरत भइसके भन्ने कुरा त फेरि पनि मैले शब्द दोहोऱ्याएँ। अहिलेको अवस्था भनेको के नेपाली जनताको चाहिँ यही चाहना हो त? नभएको भए त्यस्तरी खुसी खुसी घाम पानीमा बसेर भोट हालेर यी दललाई जिताउँथे त? विकल्प भएन नि त। त्यसकारण हामीले राज संस्था कस्तो भन्ने विकल्प अब राप्रपाले दिनु पर्थ्यो महाधिवेशनबाट। जनताले अझ दलको विकल्प राज संस्था भन्ने त कहीँ हुन्छ र सर? होइन, दलको विकल्प भनेको राज संस्था होइन, दलले नै शासन गर्ने हो। अनि यिनै दलले शासन गर्नु छ भने त्यो राज संस्थाको भारी किन बोक्छन् त यी दलले? होइन, राज संस्था भनेको नेपाललाई दीर्घकालीन रूपमा अगाडि लिएर जानको लागि र विशेष मुद्दासहित अहिले जसरी अब राष्ट्रपतिज्यूमा नागरिकता विधेयक अहिले अड्केको छ भनौँ न, राष्ट्रपतिज्यूलाई हामीले पनि ज्ञापन पत्र दियौँ यसलाई रोकियोस् भनेर। राज संस्थाको पालामा तत्कालीन राजा वीरेन्द्रले पनि त 56 सालमा त यसै गरी पास भएको विधेयकलाई कानुन एकपल्ट के रहेछ, संविधान अनुकूल छ कि छैन भनेर सर्वोच्चबाट राय लिनुभयो।
त्यसपछि रोक क्या हो नि। यसरी राष्ट्र र राष्ट्रियताको विषयमा चाहिँ राज संस्थालाई विशेष अधिकार दिने, तर त्यो काम त अहिलेका राष्ट्रपतिले बकाइदा गरिराख्नु भएको छ, किन त्यहाँ संस्था जोड्नु पर्यो? अहिलेको राष्ट्रपतिलाई त चुटकीको भएर हटाइदिन्छन् महाभियोग लगाएर, दलहरूले चाहने हो भने। गल्ती गरेपछि त कसलाई बाँकी राख्छन् त? गल्ती गरे त्यसो त उसो भए अहिलेको एमसिसी किन पास गर्यो त? एसडिपी दलहरूको कुरा मिल्यो, बहुमत पुग्नेहरूको मन मिलेपछि पास भयो। हो, त्यसकारण मैले अघि भने नि दलहरू अराजक भयो भने राष्ट्र र राष्ट्रियता छोड्दा रहेछ नि त। उनीहरूलाई नेपालको हो दलहरूले त्यो गल्ती गरेर छ भने त दण्डित गरिहाल्छ नि मतपत्र मार्फत जनताले। अब हामीले फेरि पनि भन्यौँ नि, जनताले उनीहरूलाई दण्डित गर्ने भनेको त एउटा नेतालाई दण्डित गर्लान्। अहिलेका मानव अहिले अभियान चलेको जस्तै प्रमुख 7-8 जना नेतृत्वलाई हराउलान्, तर उनीहरू पछिका अर्का पात्रहरू पनि त त्यस्तै छन्। ल प्रमुख नेताहरूलाई हराए पनि त त्यसबाट उत्पादन भएका पात्रहरू काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायतका जो पात्र भए नि दोस्रो तेस्रो पुस्ताकाहरूमाथि त पुरै इन्भेस्ट छ। यहाँ पश्चिमाहरूले अमेरिकन एम्बेसी मार्फतको त्यत्रा योजनाहरू आएछैनन्। त्यसकारण क्रमशः उनीहरूले लिडरहरू बनाइरहेका छन्। जनतालाई विकल्प छैन भन्नुको अर्थ एउटा नेताको विरुद्ध अर्को नेता होइन कि मूलत राज संस्थाले विशेष अधिकार पाएपछि नेतृत्वहरूलाई अराजक हुन दिँदैन र पहिलाको जस्तो राजाहरू स्वेच्छाचारी हुन नदिने त विधि हो नि त। एकछिन मानिलिउँ गोविन्द बोहरा ब्रह्माण्ड चाहिँ नयाँ राज संस्थाको प्रतिनिधि हुनुभयो, तपाईँसँग त कार्यकारी अधिकार हुँदैन, तपाईँले त यिनै दल मार्फत शासन गर्ने हो। अनि तपाईँले भनेको यी दलले मान्छन्? यो नयाँ शासन व्यवस्थासँगै सर्वोच्च आयोगको एउटा प्रणाली छ। यी दलहरू अराजक भयो भने यिनीहरूलाई पुरै, जसरी अहिले अख्तियारले सरकारको निर्णयलाई कार्यान्वयन गरेर के अरे छानबिन गर्न सक्दैन नि, क्याबिनेटको निर्णयलाई अख्तियारले छानबिन गर्न सक्दैन होइन, सक्दैन। राष्ट्रपतिज्यूले गल्ती गरे पनि छानबिन गर्न सक्दैन, कुनै कानुनी प्रावधान छैन। हामीले अहिले ल्याउने नयाँ राज्य प्रणाली जो नयाँ राज संस्थाको अहिले अवधारणा अगाडि सारिरहेका छौँ, यसमा चाहे राष्ट्रपति, चाहे राष्ट्राध्यक्ष, चाहे कोही नेता, कोही प्रधानमन्त्री, कोही दलका नेता अथवा कोही सङ्घ संस्थाका प्रतिनिधि जसले गल्ती गरे पनि त्यो सर्वोच्च आयोगको एउटा यस्तो प्रणाली हो तुरुन्तै कारवाही गरेर त्यसको ठाउँमा अर्को मान्छे राख्न सक्छ। त्यसकारण अब राष्ट्रहितभन्दा विपरीत जाने कोही पनि मान्छे बच्न सक्ने अवस्था छैन। जस्तो अहिले नेपाललाई आइपिएसको सदस्य बनाए, यो सरकारलाई चाहिँ कसले कारवाही गर्ने? नेपाली जनताले। हो, नेपाली जनताले कारवाही गर्न आइपिएसको सदस्य बन्नु ठिक छ भनेर त जनताले यिनै दललाई भोट दिए नि, दिएनन् र? व्यङ्ग्यात्मक रूपमा त नभनौँ, यसको उत्तर यी नेता जनभ्रमणमा यो प्रश्न हामी सोध्छौँ, शेरबहादुर देउवाको दरबारसम्म गएर सोध्छौँ, केपी ओलीको बालकोट दरबारसम्म गएर सोध्छौँ, आइपिएसमा नेपाललाई किन समावेश गरायो? राजेन्द्र छेत्री जस्तो नेपाली सेनाको लेटरहेडमा पत्र लेखा पनि होइन, अमेरिकाले त्यसको जवाब दिनुपर्ने स्थिति किन बनायो? राजेन्द्र छेत्रीहरू जस्तालाई किन कोर्ट मार्शल गरेनौ? हामी सोध्छौँ। एमसिसी पास गर्ने शेरबहादुर देउवालाई यो संविधान विपरीत किन गरायो? हामी शेरबहादुर देउवालाई सोध्छौँ। इच्छा राख्नु, प्रयत्न गर्नु त यहाँहरूको महानता भयो सर, तर जनताले के पत्याइदिएलान् र? हाम्रो महानता होइन, यो राष्ट्रिय कर्म हो। नेपाली जनताले यसलाई बुझ्नुहुनेछ। योजना भर्खर बनिएको छ। अब होइन नेपाली जनतालाई चाहिँ यो नेपाल चाहिँ अमेरिकाको सदस्य राष्ट्र, आइपिएसको सदस्य राष्ट्र भएको ठिक छ, अब असंलग्न परराष्ट्र नीति लिने अनि अमेरिकाको पक्षमा नेपाल सहमत हुने हो भने त ठिक छ। होइन भनेदेखि त नेपाली जनताले चाहिँ यो नेपाल विपरीतको संविधान हो, सारा अहिलेसम्मका राष्ट्रघाती सन्धि सम्झौताहरूलाई हामीले खारेज गर्नु छ, भारतसँग नयाँ आयाममा सम्झौता गर्नु छ, छिमेक राष्ट्र चीनसँग चाहिँ हामीले अझ बढी सहुलियत रूपमा चाहिँ ऋण लिएर नेपाललाई विकास गर्नु छ, अनुदान पनि माग्नु छ। भनेपछि तपाईँका सबै कुरा सुन्दाखेरि तपाईँ चाहिँ चिनिया फन्डेड पार्टी हो कि क्या हो? फन्डेड किन चाहियो? नेपाली जनता यो जनभ्रमण कार्यक्रममा त्यस्तो फन्डेड पनि चाहिँदैन। चीनको नेपाल नीति अहिलेसम्म गलत छैन, होइन? गलत नभएको कारणले गर्दाखेरि चीन हाम्रो सफ्ट पावर हो, भारत पनि हाम्रो सफ्ट पावर हो। भारतमा तारतम्य मिल्या छैन। लिपुलेकको त्रिदेशीय सीमा खुरुक्क भारतले कब्जा गर्दा चुप्प लाएर बस्ने त्यही चीन होइन? भारतले कब्जा गर्दा नभनौँ न, चीन र भारत संयुक्त रूपमै मिलेर नेपालको भूभाग लिपुलेकमा सम्झौता गरिदिए त। अनि कसरी हित गरेन त? यो गम्भीर कुरा, अलिक अगाडि चर्चा गर्नुपर्ने। यो विषयमा हामीले चिनिया दूतावास पनि घेराउ गऱ्यौँ। हेर्नुहोस्,
चिनिया फन्डिङमा चल्ने पार्टी तपाईँले जो प्रश्न सोधिरहनु हुँदा हामी नै पहिलो पार्टी हो। चिनिया दूतावास पहिलो पटक राजनीतिक रूपमा घेराउ गर्ने पार्टी हाम्रो रहेछ। हामीले भनेको के हो भने नेपाल यदि आइपिएसको सदस्य नभएको भए भारत र नेपालको प्रबुद्ध व्यक्तिहरूद्वारा इपिजी प्रतिवेदन भारतले सहज रूपमा बुझ्थ्यो। समस्या त्यहाँ हो। भारत आइपिएसको सदस्य राष्ट्र नभए पनि एमसिसीसँग त ऊ सहकार्यमा छ। नेपालमा अमेरिकी हस्तक्षेप भारतले पनि चाहँदैन। तर नेपाल पहिले आइपिएसको सदस्य राष्ट्र बनिसकेपछि इपिजीमा लिपुलेख लगायत हाम्रा सुस्ता लगायत भारत र नेपाल बीच भएका असमान सन्धि सम्झौताहरू र नयाँ आधारमा सम्झौता के गरेर जानुपर्छ भन्ने सुझाव त्यो प्रबुद्ध व्यक्तित्वहरूले विभिन्न माध्यममा भनिरहनु भएको छ। त्यसकारण निकास इपिजी प्रतिवेदन हुन सक्छ। तर त्यहाँ जानको लागि नेपाल पहिले आइपिएसको सदस्य राष्ट्र भइदिसकेपछि भारतलाई चाहिँ समस्या पर्या हो। त्यसकारण यो समस्याको समाधान हुन्छ कुन अवस्थामा? सबभन्दा पहिला त भएका राष्ट्रघाती सन्धि सम्झौता हामी खारेज गर्ने अवस्थामा पुग्नु पर्यो। राष्ट्रभक्तहरूको चाहिँ यहाँ सत्ता निर्माण हुनु पर्यो। त्यसकारण चीन र भारत बाध्यतावश नेपाललाई चाहिँ हस्तक्षेप गर्नुपर्ने नीतिमा पुगेको कारण त हाम्रो यहाँको शासन व्यवस्थाको कारणले हो, अहिलेका गणतान्त्रिक नेताहरूको कारणले हो। समस्या यहाँ हो। जाँदा जाँदै गोविन्द सर, देशले संवैधानिक आलङ्कारिक राष्ट्रपतिको अभ्यास गरिरहेको छ। यहाँहरू अधिकारै नभएको राष्ट्रपतिलाई गएर लौ न यो नागरिकता विधेयक खारेज गरिदेऊ, रोकिदेऊ भनेर बिन्ती बिसाइराख्नु भएको छ। यो चाहिँ के हो नि? होइन, अब मर्ता क्या नै कर्ता, प्रतिनिधि सभाले पास गरिहाल्यो, राष्ट्रिय सभाले नि गरिसक्यो। अब राष्ट्रिय सभाले त्यो जनप्रतिनिधिहरूले गल्ती गरेको ठाउँमा सच्याउनु पर्ने राष्ट्रिय सभा हो। अब राष्ट्रिय सभा पनि यो बुख्याचाहरूकै त्यो संस्थाको रूपमा बनाइहाले, प्रमाणित गरे होइन। अब प्रतिनिधि सभामा पनि यो प्रजातन्त्र भन्ने छ। कम्तीमा बहुमत सांसदहरूले निर्णय गरे पनि त हुन्थ्यो। 47 जना सांसद उपस्थित भएर चाहिँ होइन 23 जना सांसदहरूले पास गरेका छन्। हेर्नुहोस्, अब राष्ट्रपतिज्यूलाई कम्तीमा अब उहाँ अहिलेको संविधानको रक्षक भएको हिसाबले नेपाल विपरीतकै संविधान भए पनि राष्ट्रको पक्षमा अब यो नागरिकता विधेयकको विषयमा, महाकाली सन्धिको विषयमा मदन भण्डारीले जति लडाइँ लड्नु भएको थियो, उहाँको अर्धाङ्गिनी अहिले राष्ट्रपतिको रूपमा पनि हुनुहुन्छ। त्यसकारण उहाँले चाहिँ कम्तीमा एउटा मदन भण्डारीको अर्धाङ्गिनीको हैसियत लिएर अहिलेको राष्ट्रपतिज्यूको हैसियतले संविधानले दिएको अधिकार धारा 113 अनुसार यो जहाँबाट उत्पन्न भयो, यो विधेयक जहाँ उत्पन्न भयो भनेको प्रतिनिधि सभामा उत्पन्न भएको हुनाले प्रतिनिधि सभामा फिर्ता पठाइदिनुहोस् है। अब हामी राजनीतिक लडाइँ त अब हामी लड्दैछौँ नि त। फिर्ता पठाए नि फेरि दोहोरिने प्रक्रिया त त्यही हो नि। हो, प्रक्रिया त्यही हो भने हाम्रो जनभ्रमण कार्यक्रम पनि छ। हामीले राष्ट्रपतिज्यूलाई आग्रह गरेको त्यही हो। अब नेपाली जनताको चेतना जसरी उठ्दैछ, चाहे एमसिसी, चाहे नागरिकता विधेयक, चाहे पहिलाको जस्ता राष्ट्रघाती सन्धि सम्झौता गर्ने अवस्थामा दलका नेतृत्वहरू हुँदैनन्, त्यो चाहिँ हाम्रो ग्यारेन्टी हो। नेपाली जनता त्यसरी उठ्दैछन्। म्यासेज यही हो। नागरिकताको विधेयकको विरुद्धमा जनता सडकमा उर्लेनन्। एमसिसी पास हुँदा नेपाली जनताले कुनै विद्रोह गरेनन्। यस्ता कैयन उदाहरणहरू छन्। जनता सुतिराख्छन्, नेता अगाडि बढिराख्छन्। यो रीत त चलिराख्छ नि सर। हो, नेपाली जनताले नि बुझ्नु पर्यो नि। आफू चाहिँ नउठ्ने हो भने त उठेकाहरूले कुल्चेर हिँड्न बाध्यकारी भइहाल्छन्। त्यसकारण देश विरुद्धका तत्त्वहरू चाहिँ जहिले पनि माथि भइरहने अनि देशको पक्षमा हुने जो नेपाली जनताहरू चाहिँ सुतेर बसेर त हुँदैन। त्यसकारण त हामीले भन्यौँ नि, वैधानिक विद्रोहको बाटोमा आउनुपर्छ। नेपाली जनताले यी नेपाल विरुद्धका संविधान निर्माण गर्ने पक्षधरहरूलाई चाहिँ लखड्नै पर्छ। राजनीतिक कार्यक्रममा समावेश हुनैपर्छ। अबको निकास त्यही हो। हामीले नेपाली जनतालाई अपिल त्यही गरे त हो। यो आफू बाहेक अरू कसैलाई राम्रो, सक्षम, ठिक नदेख्ने गोविन्द बोहरा ब्रह्माण्डको कस्तो दृष्टि हो सर? अन्तिममा भनिदिनुहोस् त। नेपाल बिगार्ने, नेपाल विपरीतका संविधान बनाउनेलाई राम्रो देख्ने त कुरै भएन नि। यो त नेपाली जनताको प्रतिनिधि शब्द हामीले बोलेका हौँ। नेपाली जनताले जो कुरा अरूलाई चाहिँ राम्रो देख्नुहुन्न भनेको नेपाल विरुद्ध संविधान जसले बनाए तिनीहरूलाई कसरी राम्रो देख्ने? हामीले त जनताको कुरा बोलेको हो नि। त्यसकारण हामीले जनताको समर्थनमा यो पार्टीलाई अगाडि बढाएको हो। सर्वे सर्वा जनता हुन्, जनताको प्रतिनिधि हाम्रो पार्टी नेपाल। त्यो हाम्रो पार्टी नेपालको अहिलेमा संयोजक मेरो चाहिँ जिम्मेवारी नै त्यही हो। मलाई जनताले जिम्मेवारी दिएर पठाउनु भएको छ। त्यही भाषा मैले यहाँ बोले हो। हस् गोविन्द सर, यहाँको अमूल्य विचार र समयका लागि हामी आभारी छौँ। हस्, हाम्रो पार्टी नेपालको यो नयाँ राज संस्थाको पक्षमा अहिले पछिल्लो चरण चाहिँ तपाईँसँग
न्युज नेपाल संवाद कार्यक्रम मार्फत अवधारणाहरू राख्ने मौका दिनुभएकोमा यहाँ र टेलिभिजन परिवारले पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गोविन्द बोहरा ब्रह्माण्ड, हाम्रो पार्टी नेपालका संयोजक। उहाँले राजनीतिक लाइनका कुराभन्दा पनि राजनीतिक विश्लेषण बढी गर्नुभयो। उहाँका विचारहरू यहाँलाई कस्तो लाग्यो फैसला गर्ने जिम्मा तपाईँ आम दर्शकहरूको। आजका लागि संवाद यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।